सब भाई बहिनीहरु पुरा खेल हेर्न एकदम बसिरहनु भएको छ आफ्नो आफ्नो टिमलाई चिताउनको लागि पुरा हुटिङ गर्न येलो हाउस र व्हाइट हाउसका भाई बहिनीहरु पनि तम तयार हुनुहुन्छ बाहिर खेल अत्यन्तै रोमान्टिक तरिकाले सञ्चालन गरिएको छ हामीलाई मौसमले पनि साथ दिइरहेको छ हाम्रो 63 औं वार्षिक उत्सव भव्य रूपले हामी सम्पन्न गर्नका लागि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ खेलकुदहरू गरिरहेका छौँ सञ्चालन गरिरहेका छौँ र यो येलो हाउस भर्सेस ब्लू हाउस यता पूर्वपट्टिको मैदानमा येलो हाउस छ भने पश्चिमपट्टिको मैदानमा ब्लू हाउस र खेल उद्घाटन हुन गइरहेको छ तुरुन्तै अब अत्यन्तै रोमान्टिक खेल येलो हाउस भर्सेस ब्लू हाउस को खेल प्रदर्शन यहाँ गर्दै हुनुहुन्छ खेलाडी भाइ बहिनीहरू रेफ्रीहरूले पुरा यहाँ खेलाडीहरूको स्थानहरू मिलाइरहनु भएको छ ल रेफ्री सर बलवान सर ल हेड सरलाई खेल उद्घाटनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ हो ल ल ताली बजाएर सबैले ताली भन भन ल यो भलिबल सिद्धिन्छ अनि हाम्रो नाच सुरु हुन्छ है भलिबल छ उनीहरू गाउँदै गर्छन् अनि तिमी आउँदै अनि पर्का सर के खिच्ने भन्दैछ ल नानी देवी राम्रो छ है केहीमा भाग लिएर यिनीहरूले केहीमा भाग लिएर केमा नाचमा केमा बुरा दौड गर्छ केटाले गर्छ ल लेखपालजी भइरहेछ होइन हो 63 वार्षिक उत्सव धुमधामले मनाउने गरी कार्यक्रमहरू अगाडि बढिरहेका छन् अब हामी स्वागत गीतलाई अलिकति फोकस गर्नुपर्नेछ त्यसपछि हो Here it is.
Korean, Korean. Wow, Kunsa Korean. Kunsa the Nati. Timur Southern Kun House. Red House. Red House, Red House Jitcha. Red House Kotar. Red House Kotar Amru. Kunsa Chaden Lama. I know. Kya ta? Jitya, Gauri, Jitya, la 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 la, badai cha, badai cha, badai cha. Nani Devi le piri shot, daro chao.